हाम्रो एनआरएम मा अहिलेसम्म हामी भन्नलाई चाहिँ 60 लाख 1 लाख अथवा के रे 80 लाख भने पनि हामीहरू चाहिँ नि अहिलेसम्म एनआरएम मा 1,05,000 सदस्य भएका छौँ। कारण किन भन्दा हामी अहिले पनि हामी चाहिँ नि एकचोटिको नेपाली सधैँको नेपाली भने पनि मैले चाहिँ यो पहल गरिरहेको थिएँ कि एकचोटि सदस्य भएपछि सबैले केन्द्रमा भोट हाल्न पाउनुपर्छ, भोटिङ राइट चाहिँ सधैँ पाउनु सबैले पाउनुपर्छ। त्यो भयो भने विदेशमा बस्ने दाजुभाइहरूलाई पनि कस्तो भइरहेछ भने ए उहाँ चाहिँ डेलिगेट्स म चाहिँ होइन भनेपछि म एनआरएम नै होइन क्या भन्ने फिल भइरहेको छ। त्यस कारणले सबै पञ्जीकृत सदस्यहरूले केन्द्रको चाहिँ नि अध्यक्षदेखि पदाधिकारी सबैलाई चाहिँ नि चुन्न पाउने अधिकार चाहिँ हुनुपर्छ भन्ने मैले अस्तिको विशेष अधिवेशनमा एकदमै कुरा उठाएको थिएँ, तर म अल्प भन्नु परेँ। तर मलाई आशा छ अहिलेका मेरो टिमले जित्नुभयो भने सम्पूर्ण एनआरएम सदस्यहरूले भोट हाल्न पाउने र त्यो भयो भने हाम्रो झमेला नै हुँदैन, झगडा नै हुँदैन, किन बेच्ने हुँदैन, मुद्दा परराष्ट्रमा हाल्नै पर्दैन। सम्पूर्ण सदस्यले अनलाइनबाट भोट हाल्नुहुन्छ र आफ्नो चाहिँ नि एकजना अध्यक्ष भनेको गएर नेपालीको अध्यक्ष भनेको उसको भविष्य त्यो एउटा एनआरएम सदस्य डेलिगेट नभए पनि उहाँले बोकिरहेको हुन्छ। किनभने नागरिकताको विषयहरू छ, पैतृक सम्पत्तिको विषय छ, तीन पुस्ताको चाहिने कार्यान्वयन गर्नेका कुराहरू छन्, वैदेशिक रोजगारको कुरा, यी धेरै कुराहरू हुने भएको हुनाले सबैले भोट हाल्ने एनआरएमले नबनाउने बेलासम्म एनआरएममा चाहिने पञ्जीकृत सदस्य पनि बढ्दैनन् र यसले सबै पञ्जीकृत सदस्य अटोमेटिक बढ्नुहुन्छ। सबैले भोट हाल्न पाउने भएपछि हामी किन नगर्ने भन्ने हुनसक्छ। त्यस कारणले मेरो पहल चाहिने यदि मैले एनआरएममा चाहिँ नि जितेँ भने सबै डेलिगेट्स चाहिँ होइन कि पञ्जीकृत सदस्यले चाहिँ भोट हाल्न पाउने हुनेछ भन्ने कुरा म यहाँहरूलाई आजको यो पत्रकार सम्मेलनमा चाहिँ भन्न चाहन्छु। अर्को कुरा, यो पेन्डामिकको बेलामा हामीलाई चाहिँ नि विशेष गरी अहिलेको जस्तै भाषा संस्कृतिको कुराहरू आउँछ। हामी विदेशमा बस्ने हामी चाहिँ नि हाम्रा बच्चाहरूले चाहिँ नि अहिले अब सेकेन्ड जेनेरेसनका बच्चाहरू कतिपय बच्चाहरूले नेपाली प्रष्टसँग नबुझ्ने नेपाली भाषाहरू हामीले सिकाएनौँ भने हामीहरू नेपालबाट गएकाले चाहिँ केही क्षणलाई सङ्गठनमा हामी लाग्नेछौँ, तर पछि गएर सेकेन्ड पुस्ता भएपछि सायद हाम्रो सङ्गठनहरू चाहिने बिस्तारै हराउँदै जानेछन् भन्ने हामीलाई ठुलो चिन्ता छ। चाहिँ एकदमै एनआरएम र देशमा देशको लागि समृद्धिको लागि र देशमा साना लगानीका कुराहरू छन् यी सबै कुराहरू मेरो मेनिफेस्टो पनि आउनेछ। आज विशेष गरी पत्रकार सम्मेलन भएको हुनाले यहाँहरूलाई चाहिँ मेरो उम्मेदवारीको पनि यहाँहरूलाई चाहिँ घोषणाको पनि म यहाँबाट भन्न चाहन्छु।